धर्म दर्शन द च्यानल अफ नेपाल हजुर धर्म दर्शनबाट हामीलाई हेरिराख्नु भएको छ यहाँहरू सम्पूर्णमा म सर्वप्रथम जय श्री राधे जय श्री कृष्ण अर्पण गर्न चाहन्छु। आज म यहाँहरूलाई घरमा होस् अथवा कोठामा होस् देश विदेशमा होस् सबैभन्दा सजिलो तरिकाले भगवान्को बिहानको पूजा कसरी गर्ने, बेलुका त बत्ती बाल्दा मात्रै भइहाल्छ, बिहान जसले शालिग्राम राख्नु भएको छ जसले शिवलिङ्ग राख्नु भएको छ कसैकोमा शालिग्राम शिवलिङ्ग हुनुहुन्न फोटाहरू मात्रै राख्नु भएको छ उहाँहरूले पनि के गर्ने, यो एउटा भिडियोबाट यहाँहरू सबैलाई म पूजा गरेर बताउँदैछु। आशा छ यो भिडियोले यहाँहरूलाई दैनिक पूजा गर्नेहरूलाई चन्दन के चाहिने रहेछ, जल कति चाहिने, फुल कति चाहिने, यो सबै कुराहरू अनुहुल दूर गर्नेछ। र यति यो भिडियोबाट पनि कुनै यहाँहरूलाई मनमा यो कार्यक्रम हेरिसके पछाडि पनि कुनै कुराहरू पूजा सम्बन्धीका अन्यलमाथि पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यहाँहरूले जति पनि प्रश्नहरू राख्नुहुन्छ यहाँहरूको सबैको उत्तर बनाएर शनिबारका दिन म 7 बजे बिहान हाम्रो कार्यक्रम प्रसारण हुनेछ। हजुरहरूको प्रश्न हाम्रो उत्तर रहनेछ र त्यसमा म यहाँहरूलाई उत्तर दिनेछु। र यहाँहरूले कमेन्ट गर्नुहोला, कमेन्टमा रिप्लाई दिन म भिडियोबाटै यो बोलीबाटै भन्छु र यहीँबाट हजुरहरूले सुन्नुहोला र यसबाट सारा तपाईँहरूलाई पनि हरेक कुराहरू बुझ्नलाई सजिलो हुनेछ। शनिबारको कार्यक्रम विशेष रहनेछ, यहाँहरूले हेर्नुहोला। अरूले सोधेका प्रश्नहरू तपाईँहरूको लागि पनि उत्तर बनेर पनि आउन सक्छ, त्यसैले त्यो कार्यक्रम पनि रोचक रहनेछ। यही कुरा म यहाँहरूलाई जानकारी गराउँदै अब म यहाँहरूलाई घरमा दैनिक सेवा पूजा गर्ने कसरी यसको बारेमा यो भिडियो मार्फतबाट जानकारी गराउँदैछु। आजको भिडियो निकै उपयोगी हुनेछ तपाईँहरूको लागि। दर्शक महानुभावहरू, सर्वप्रथम त जस्तो पाञ्चायनको पूजा गर्छौँ हामीले, पाञ्चायन पूजा गर्दा यहाँहरूलाई म के बताऊँ भने कसैले गणेश पाञ्चायन मान्ने, कसैले सूर्य पाञ्चायन, कसैले देवी पाञ्चायन, कसैले शिव पाञ्चायन र कसैले विष्णु पाञ्चायनको पूजा गर्नुहुन्छ। जस्तो गणेश पाञ्चायन मान्यो भने गणेशलाई बिचमा राखेर अरूलाई वरिपरि राखेर पूजा गर्ने हो। जस्तो विष्णु पाञ्चायन मान्यो भने विष्णुलाई बिचमा राखेर अरू वरिपरिलाई अङ्ग मानेर पूजा गर्ने हो। जस्तो म यहाँ शालिग्राम भगवान् विष्णुलाई पाञ्चायन मान्छु र शालिग्रामका विग्रहहरू राखेको छु र साथसाथै गणेश भगवान् पनि हुनुहुन्छ, शिवलिङ्ग पनि राखेको छु, श्रीयन्त्र पनि छ, अरू धेरै फोटाहरू छैनन्, धेरै भिडभाड छैन, शङ्ख घन्टा आवश्यक पर्दछ घरमा राखेको छु, किनभने शालिग्राम शिवलिङ्गहरू हुनुहुन्छ भने शङ्ख घन्टा राख्नुपर्छ, दाहिने शङ्ख पनि हामीले राख्नुपर्छ घरमा। र अब कोठामा बस्नुभएको छ तपाईँहरू, फोटा मात्रै छन् भने त्यो अब सबै कुराहरू जुटाउन सकिएन भने केही फरक पर्दैन, एउटा दियो बाल्ने ठाउँ, कलश राखेर पानी फेर्ने ठाउँ, बिहान बेलुका यसो सम्भव भए धुपबाती बालिदिने ठाउँहरू हजुरहरूले बनाउने हो। यहाँ घरमा जसरी पूजा गरिन्छ त्यो सबैतिर देश विदेशमा अनुकूल हुँदैन। अब लागौँ, जस्तो अब पाञ्चायन पूजा गर्दाखेरि हामीले सर्वप्रथम गणेशको पूजाबाट सुरु गर्छौँ, तर सामग्री के चाहिन्छ म त्यो यहाँहरूलाई बताउँछु। जस्तो दैनिक पूजा गर्दा चाहिने भनेको एउटा पञ्चपात्र भनेको एउटा तामाको पात्रमा जल राख्ने अति राम्रो हुन्छ। जस्तो कलश भए एउटा दुईवटा, जतिवटा कलश पनि यहाँहरूले घरमा राख्न सक्नुहुनेछ। जस्तो मेरो एउटा दुईवटा रहेका छन् छेउमा र पञ्चपात्रोमा पानी छ यहाँ, यसले चाहिँ टिका मुस्न भयो होइन, पहेँलो अबिरहरू हामीले बनाउँछौँ त्यो मुस्न भयो, चन्दन घोट्न भयो, हरेक कुराहरूको लागि सजिलो हुन्छ। अब दर्शकवृन्दहरू, दैनिक पूजाको लागि चाहिने भनेको पहेँलो र रातो चन्दन हो। पहेँलो चन्दनमा यहाँहरूले अष्टगन्ध साह्रै राम्रो हुन्छ, 8 प्रकारका गन्ध सुगन्धित चिजहरू मिलेको र एउटा रोली भन्ने हुन्छ, यो रातो रोली हुन्छ बेसारको बनाएको, निबु निचेर र निबुद्वारा त्यसलाई चाहिँ निबु मिसाएर बनाएको हुन्छ रोली, अथवा रातो अबिर र केसरी, रातो अबिर र केसरी दैनिक पूजामा चाहिन्छ। दैनिक पूजा गर्दा अक्षता आवश्यकता पर्दैन, अब कहिले सङ्क्रान्ति पर्यो, चाडपर्वहरू पऱ्यो भने त्यतिखेर अक्षता पनि पर्यो, नभए दैनिक पूजामा भनेको पहेँलो चन्दन अनि यस्तै गरेर कतिले सेतो चन्दन पनि प्रयोग गर्नुहुन्छ, पहेँलो अनि रातो चन्दन, यस्तै गरेर दैनिक पूजाको लागि चाहिने भनेको फुलहरू भए, रातो फुल, पहेँलो फुलहरू भए, सम्भव भएसम्म आफूलाई जुड्छ भने, नभए भनिन्छ तिलले नि, तिल नै फुल भनेर चढाउँदा पनि हुन्छ, मनले नै फुल चढाउँदा पनि हुन्छ, भगवान्को मानसिक पूजा गर्दा पनि हुन्छ। अब त्यस पछाडि यो कलशमा पानी फेर्ने, नुहाई धुवाई गरिसकेपछि जो पुरानो पानी हुन्छ त्यसलाई फुलबारीमा लगेर विसर्जन गरिदिने र त्यस पछाडि नयाँ पानी लगाउने र फुलहरू छन् भने फुलका पातहरू त्यो कलशको माथि लगाइदिने र त्यस पछाडि तामाको पात्रमा जल पनि राखिसके पछाडि अब दियो बाल्नु पर्दछ। दियो बाल्नकै लागि यहाँहरूले देखिराख्नु भएको छ ठाडो खालको बत्ती म बाल्छु, किनभने ठाडो बत्ती बाल्यो भने तेल भुइँमा पोखिँदैन, चुहिँदैन, हरेक पूजा पसलहरूमा ठाडो बत्ती पाइन्छ, आरती गर्दा पनि ठाडो बत्तीकै हो। अब कुलहरू तपाईँहरूले कुललाई बत्ती बाल्नुहुन्छ, पूर्णिमाको दिन धुपहरू दिनुहुन्छ कुललाई भने चाहिँ लामो होइन 5 सुते 7 सुते बातीहरू बाल्ने हो, नभए दैनिक पूजा गर्दा ठाडो बत्ती बाल्दा हुन्छ, तेल चुहिँदैन तल भुइँमा, पूजा कोठा सफा हुन्छ, नभए
तेलहरू चुहिएर राम्रो देखिँदैन पूजाकोठो पनि, त्यसो भएको हुनाले कपडाहरू ओछ्याएर यसरी हामीले तयारी गर्ने र त्यस पछाडि आफूले पहेँलो अबिर रातो चन्दन त्यहाँ राखिसके पछाडि निधारमा टिका लगाउने, अब गुरु मन्त्रहरू छन् भने जप्ने र त्यस पछाडि उठ यहाँहरूले दियो बाल्ने। अब सर्वप्रथम ओम दीपनारायणाय नमो भनेर दीप प्रज्वलन गरिदिने पहिलेबाट र अगरबत्ती प्रज्वलन गरिदिने। अब जस्तो अगरबत्तीलाई कसैले साइड इफेक्ट गर्यो भने पहिले नै अगरबत्ती भगवान्को मन्दिरमा बिहान उठाइसके पछाडि अगरबत्ती वरिपरि घुमाएर अगरबत्तीको सुगन्ध छर्दिएर तुलसीको मोठमा काहीँ गमलामा अलिकति बाहिर राखिदिने, नभए भरे पूजाआजा गरिसके पछाडि पनि अगरबत्ती धूपहरू प्रज्वलन गर्नुपर्दछ। र म पहिले नै अगरबत्ती बालेर राख्दछु, अब धूप सुगन्धहरू आइरहन्छ। त्यस पछाडि अब यहाँहरूलाई म साह्रै सजिलो तरिका आज जस्तो शालिग्राम पूजा गर्नेलाई पनि अरू कुनै दिन तपाईँहरूको व्यवस्थित भएर गर्नुभयो भने पनि म तपाईँहरूलाई बताउँदैछु। र त्यस पछाडि गएर सर्वप्रथम अब हामीले दीप प्रज्वलन गरिसके पछाडि दर्शक महानुभावहरू अब के गर्ने त भनेर भन्दा दियोलाई एउटा फुल राखिदिने, दियोमा एउटा फुल राखिदिने, पहेँलो चन्दन रातो चन्दन पनि दियोमा लगेर चढाइदिने, त्यस पछाडि कलशको मुखमा पनि फुल राखिदिने। एक एकवटा पहिले दियोको पूजा गरिन्छ अनि कलशको पूजा, कलशलाई ओम कलशस्थ वरुण देवता भ्यो नम भन्ने, ओम वरुणाय नम भन्ने, ओम कलशाय नम भन्ने मन्त्र सबैलाई नआउँदा पनि यसरी, र त्यहाँ पनि फुलहरू राखिदिने, चन्दनहरू यसो फुलको मुखमा लगाइदिने, छ भने दुबो पनि लगाइदिनुहोस् कलशको मुखमा, राम्रो हुन्छ। दुबो पनि पाइयो भने औषधि बन्छ, चन्दनहरू लगाइदिने। अब यति गरिसके पछाडि अब मुख्यतया हामीले विष्णु भगवान्लाई बिचमा राखेका छौँ भने पनि अब पाञ्चायन पूजा गर्नेहरूले पहिले गणेशको अग्र पूजा गर्नै पर्छ भन्ने मान्यता छ। यहाँभन्दा अगाडि मैले 10 मिनटमा पूजा गर्ने विधि पनि बताएको थिएँ, लाखौँले त्यसलाई हेर्नुभएको छ। र अब सर्वप्रथम हामीले गणेशजीलाई दियोको पूजा गरियो, कलशको पूजा, पूजा भनेको त्यही चन्दन र फुल राखिदिने हो। त्यस पछाडि हामी जान्छौँ अब गणेश भगवान्को पूजा गर्नको लागि। अब गणेश भगवान्को पूजा गर्दा गणेशलाई पहिले पहेँलो चन्दन लगाइदिने अनि रातो चन्दन भगवान गणेशलाई लगाइदिने, रातो पुष्प राता फुलहरू पनि गणेश भगवान्लाई लगाइदिने, ओम गणेशाय नमः भन्ने। अनि पाञ्चायन देवताको पूजा गर्दा जस्तो सूर्य भगवान्को र यस्तै गरेर देवीको अनि विष्णुको शिवजीको सबैको पूजा गरिन्छ, अरू फोटाहरू तस्विरहरू जे जति छन् सबैलाई यसो टिका चन्दन फुलहरू अगाडि राखिदिने, धेरै नलगाउने, ठिक्क लगाउने। र अब धेरै चाहिँ अधिकतर धेरै पूजा पाञ्चायन गर्ने भनेको कि विष्णु पाञ्चायन हो कि शिव पाञ्चायन हो, किनकि हामीलाई मोक्ष दिने अरू सबै आवश्यकता छ, गणेश पनि हाम्रै हो सबै हो, तर प्राय गरेर हामी अधिक धेरै कि विष्णुलाई पाञ्चायन मान्छौँ कि शिवजीलाई पाञ्चायन मान्छौँ। अब म यहाँहरूलाई विष्णु पाञ्चायन शालिग्राम पाञ्चायन पूजा गर्ने भएको हुनाले यहाँहरूलाई मैले विग्रहहरू देखाइ पनि रहेको छु, यति धेरै एउटा ठुलो विग्रह पनि छ यहाँ। मैले मुक्तिनाथ जाँदाखेरि चाहिँ मलाई यो सौभाग्यवश जुडेको थियो भगवान् शालिग्रामको यो दिव्य मूर्ति घरमा जो सेवा गर्छु हजुरले देखि पनि राख्नु भएको छ, यति आनन्द लाग्छ शालिग्राम भगवान्को यसरी सेवा पूजा गर्नको लागि। र माथि एउटा छुट्टै सिंहासन पनि छ, त्यहाँनिर लगेर सबै भगवान्हरूलाई राख्छु। त्यसो भएको हुनाले अब एउटा कुरो पाञ्चायनको मूर्ति हुनैपर्छ भन्ने होइन कि, किनभने हामी दुर्गा शिवको मूर्तिहरू लिएर आउँछौँ, छिट्टो फाट्छ, कहिले मूर्तिहरू उघलाउँछ होइन, खुइलिन्छ। त्यसो भएको हुनाले साना साना विग्रहहरू पनि कुनै छन् भने पनि तिनीहरूलाई पनि पाञ्चायन देवता मानेर कुनै नदीहरूमा लिएर आउनुभयो भने पाञ्चायन नै हो है, त्यो ठ्याक्कै त्यही मूर्ति हुनैपर्छ भन्ने छैन, आफूले मनले चाहिँ स्वरूप बनाउने हो भगवान्को। किनभने भगवान् कस्तो हुनुहुन्छ भन्दा भक्तले जस्तो राख्न चाह्यो भगवान् त्यस्तरी नै पनि बस्नुहुन्छ क्या, त्यसो भएको हुनाले सम्भव भयो भने यो हो त्यसैले। र अब यसमा छाडि आउँ शालिग्राम भगवान्को। अब शालिग्राम भगवान्लाई स्नान गराउने यो थाली, र यो थालीमा भगवान् शालिग्राम भगवान्लाई म स्नान गराउँदछु र सीमा यहाँबाट निकालेर ल्याएर तर राख्ने, र यो पञ्चपात्रको जलले आह्वान गर्ने भगवान्लाई, दैनिक पूजा गर्ने भएको हुनाले आसनमहरू केही पर्दैन, दैनिक पूजा गर्ने भएको हुनाले आह्वान गर्ने, र भगवान्लाई चरणामृत हामीले भगवान् को चरणको अमृत पान गर्नेवाला व्यक्ति सधैँ सुखी हुन्छ, जन्म जन्मान्तरमा सुख कल्याण हुन्छ। त्यसो भएको हुनाले शालिग्राम भगवान्लाई यसरी जल राखेर स्नान गराउने, शिव पाञ्चायन पूजा गर्नेहरूले पनि यही हो गर्ने तरिका भगवान्लाई। अब अरू अरू मूर्तिहरूमा यसरी जलले स्नान गराउन अप्ठ्यारो हुन्छ, असहज हुन्छ, त्यसैले यसो निधार लगाउने टिका लगाउने ठाउँमा चाहिँ पुछेर चन्दनहरू लगाइदिन्छौँ। कहिले कहिले भगवान्का मूर्तिहरूलाई स्नान गराउँछौँ गङ्गा जलहरूबाट, र यस पछाडि गएर यहाँ हजुरहरूले देखिराख्नु भएको छ ओम विष्णवे नम, ओम नमो भगवते वासुदेवाय नम भन्दै नम शालिग्राम भगवान्लाई स्नान गराउने, एक एक गरेर शिव पाञ्चायन मान्नेहरू होइन विष्णु पाञ्चायन मान्नेहरू सबैले भगवान् शालिग्रामलाई अब टिका चन्दनहरू लगाइदिने, र थोरै चरणामृत भरे
सबै परिवारहरूले पान गर्नको लागि यसरी चरणामृत राखिदिने, धेरै पानी भयो भने त्यसलाई तुलसीको मुठमा लगेर त्यसलाई विसर्जन गरिदिने नटेकिने ठाउँमा, र त्यस पछाडि कहिले कहिले महिना दिनमा एकचोटि अथवा पन्ध्र दिनमा एकचोटि शालिग्राम भगवान्लाई राख्नुभएको छ भने चमेलीको तेल अथवा घिउ लगाइराख्नुहोस् हरेक देवतालाई, शिवजीलाई पनि। त्यसो गर्यो भने त्यो मूर्तिमा पनि चमक आउँछ, त्यो मूर्ति सुक्न पाउँदैन कि, अरू सबै भगवान्लाई पनि कपडामा लगाएर हुन्छ कि हातमा लागेर हुन्छ कि ठ्याक्क पुस्ने, त्यसो गर्दाखेरि चमक आउँछ, एउटा चाहिँ ऊर्जा आउँछ, राम्रो पनि हुन्छ, आकर्षक हुन्छ कि सेन्टका जुन तेलहरू भए, अमलाका तेलहरू भए अथवा घिउहरू पनि भयो, घिउहरू अलि राम्रो पनि पाउँदैन भने राम्रो घिउहरू छन् भने भगवान्लाई यसरी लगाइदिने, र त्यस पछाडि अब शालिग्राम भगवान्लाई जस्तो अनि त्यस पछाडि भगवान्लाई जस्तो भोग लाउने र सानो दुईवटा कचौरा पनि पूजा कोठामा राख्नको लागि, किनभने एउटा चरणामृत निकालिन्छ, कहिले कहिले मिश्रीहरू भए, काजु किसमिसहरू भए, बदामहरू भए, चिजहरूको भगवान्लाई बिहान भोग लगाउनुपर्छ। र वैष्णव पद्धतिबाट पूजा गर्ने हजुरहरूकोमा त दैनिक भोग लाग्छ, यहाँहरूको त्यो विधि छँदैछ। तत्पश्चात गएर भगवान्लाई निधारमा टिका चन्दनहरू लगाइदिने आफ्नो तरिकाले, र यहाँहरूलाई म यो सेवा गरेर देखाउँदैछु पनि। त्यस पछाडि गएर हामीले भगवान् शालिग्रामलाई यसरी टिका चन्दनहरू लगाउने आकर्षक ढङ्गले हातले पनि चन्दनहरू लगाउँदा हुन्छ। म चाहिँ यो सानो एउटा सिङ्का राखेको छु दैनिक चन्दन लगाउनको लागि, यसबाट सजिलो पनि हुन्छ, राम्रो पनि हुन्छ। र यसरी टिका चन्दन लाउने शालिग्राम भगवान्को लागि तुलसी, सधैँ तुलसीले त छोपिदिनु नि अरे शालिग्राम भगवान्लाई, तिल तुलसी पत्र लगाइदिनु, फुलहरूले चाहिँ शालिग्राम भगवान्लाई ढाक्नु हुँदैन। तुलसी चाहिँ जति राखिदियो त्यति प्यार प्रेम घरमा सुख शान्ति समृद्धि बढ्छ। र त्यस पछाडि गएर हामीले पूजा अर्चना गरिसके पछाडि भगवान्लाई यसरी फुलहरू वरिपरिबाट फुलहरू पनि राखिदिने, र लगाएका पाएका चिजहरू भगवान्लाई भोग अर्पण गर्ने होइन, र भगवान्लाई भोग अर्पण गर्ने, भोग लगाउँदाखेरि हामीले भएका चिजहरूमा त्यो भोगमा चाहिँ तुलसी पत्र छोडिदिनु पर्दछ। र अब यहीँनिर के बताउन चाहन्छु भने, जसले शालिग्राम राख्नु भएको छैन भने उहाँहरूले चाहिँ मूर्तिमा फोटामा पूजा गर्ने, पहेँलो चन्दन पहिले लगाइदिने, अनि रातो चन्दन लाउने, शिवजीको ज्योतिर्लिङ्गमा चाहिँ रातो नचढाउने, अरू सबै भगवान्हरूलाई रातो चढाउँदा हुन्छ, पहेँलोमाथि रातो लगाइदिँदा हुन्छ, जस्तो पितृहरूलाई सेतो लाग्छ पहेँलो लाग्छ होइन, र यो कुरो जानिराख्नु पऱ्यो। लक्ष्मीलाई पनि रातो चढ्छ। म छुट्टै कुन भगवान्लाई कस्तो टिका लगाउने यसबारेमा फेरि भिडियो लिएर आउनेछु यस पछाडि। र यसरी फुलहरूले भगवान्लाई वरिपरिबाट ढाकिदिने, शिवजीलाई सेतो फुल पहेँलो फुल चढाइदिने, गणेश भगवान्लाई रातो फुलहरू अर्पण गर्ने हामीहरूले, त्यस पछाडि गएर अब हनुमानजी जो हुनुहुन्छ वरिपरि भएका फोटाहरूमा पनि यसो टिका फुलहरू लगाइदिने, र यी सबै कर्महरू सके पछाडि एक प्रकारको पूजाको अङ्ग सकियो, आफ्नो भावना होस् शुद्धता होस्, जान्नेले चाहियो भने 5-10-15 मिनट हामीले धेरै पनि पर्दैन, 10-15 मिनटमा पूजा सकिन्छ, धेरै लागे 20 मिनट लाग्ला हामीले दैनिक पूजा गर्नको लागि। र त्यस पछाडि सबै भगवान्लाई पूजा अर्चना गरिसके पछाडि शालिग्राम, फेरि पनि भन्छु म, शालिग्राम गणेश भगवान् लड्डु गोपालहरू शिवलिङ्गहरू व्यवस्थित तरिकाले राख्नु भएको छ भने आरती गर्नुपर्छ, सानो एउटा आरतीको लागि बत्ती बाल्नुपर्छ, तर फोटाहरू मात्रै राख्नु भएको छ भने आरती गरिराख्नु पर्दैन, गर्दै गर्नुभएको छ भने राम्रो, फेरि गर्नेले छोड्ने भन्ने होइन, फोटाहरू नभए एउटा दियो बालिँदा भइहाल्छ पूजा कोठामा, तपाईँहरूले जहाँ जस्तो ठाउँमा आलमरीहरूमा अथवा सानो त्यो काठको यस्तो बाकस जस्तो बनाएर जहाँ राख्नुभएको छ त्यहाँनेरि गएर हजुरहरूले दियो बालिदिने, धुपहरू दिने, फुलहरू राखिदिने, र आरती गर्दाखेरि शङ्ख घण्ट नभए पनि घन्टी अवश्य बनाउनु पर्दछ, घन्टी बजाउँदा मात्रै पनि कयौँ यज्ञहरू हुन्छन्, र यसो सानो एउटा आरती बनाएर भगवान्को वरिपरि सबैलाई आफूले चाहिँ आरती प्रज्वलन गरिदिने, चन्दनहरू लगाउने कोठामा, देश विदेशमा हुनेले त अब क्यान्डल पनि बालेर काम चलाउनु पर्ने हुन्छ, र जस्तो आफ्नो श्रद्धा देशकाल परिस्थिति अनुसार पूजा भनेको त्यही हो, किनकि मन फराकिलो बनाउने हो क्या, पूजाको फराक भएर पनि मन फराक भएन भने केही फरक पर्दैन, त्यसैले धेरै भिडभाड पनि होइन, ठ्याक्क आकर्षक फोटाहरू पूजा कोठामा राखेर भगवान्को दैनिक सेवा पूजा गर्ने, र एउटा सानो आरती गर्ने, र सानो आरती गरिसके पछाडि भगवान्लाई जे मन्त्रहरू आउँछन्, कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्र हारम सदा वसन्तम हृदयारविन्दे भवम भवानी सहितम नमामि, यो आउँछ कि त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणम त्वमेव त्वमेव सर्व मम देव देव, यसरी मन्त्रहरू उच्चारण गर्ने आरती वरिपरि सबै भगवान्हरूलाई देखाइदिने। यतापट्टि पितृहरू पनि अब तपाईँहरूले दक्षिणतिर राख्नु भएको छ भने पितृहरूको स्थानमा
पनि कलशमा पानी राखिदिने, सेतो पहेँलो फुलहरू राखिदिने, दैनिक चन्दनहरू पनि अब कतिले लगाउनुहुन्छ दैनिक पूजा गर्नुहुन्छ, कतिले गर्नुहुन्न तर पनि पितृहरूका फोटाहरू छन् भने एउटा कलशमा पानी राखिदिने, चन्दन फुलहरू त्यहाँ लगाइदिने राखिदिने, अनि जुन आरती हुन्छ त्यो पूजा कोठामा जुन आरती देखाउँछौँ त्यतै भगवान् हुनुहुन्छ दक्षिणपट्टि, पितृहरूको फोटो दक्षिणपट्टि राख्नुपर्छ र दक्षिणतिर पनि त्यही आरती घुमाइदिने कि वरिपरिबाट देखाइदिने परबाट, किनकि त्यो ज्योति सबैको लागि हो, यानि कि पितृहरूलाई देखाए पछाडि त्यो आरती जुठो हुन्छ भन्नु मान्नु हुँदैन कहिले पनि, पितृ पनि देवता हुन्, पितृहरू भनेको देवताको स्थानमा गएका हुन्छन्, त्यो शुभ हुनाले पितृहरूलाई पनि त्यही आरती देखाइदिने परबाट, अनि यसरी आरती देखाएर त्यही आरती ल्याएर अनि अन्तिममा यसो यानी गानिचा गरिदिने, त्यो पञ्चपात्रको जलले आरती घुमाइदिने, अनि दैनिक यहाँहरूले चाहिँ एउटा कुरो के गर्ने भने अब पूजा आरती सकिसके पछाडि दाहिने शङ्ख राख्नुभएको छ भने विशेष गरेर अर्घ्य पनि दिन सकिन्छ, दैनिक अप्ठ्यारो हुन्छ भने कुनै दिन पर्वको दिन यहाँहरूलाई अर्घ्य कहिले दिने दाहिने शङ्ख म यस धर्मदर्शनबाट सम्झाउँछु, जस्तै एकादशी आयो कुनै सङ्क्रान्ति विशेष दिनहरूमा सम्झाउने पनि गरेको छु, यहाँहरूले त्यसलाई फलो पनि गर्नुभएको छ धेरै कुराहरूलाई, र आज मैले यहाँहरूलाई यो सबै कुरा बुझाउनुको कारण पनि यही हो, अब यहाँहरूलाई पूजामा कुनै पनि समस्या नहोस्, कुनै साह्रो गाह्रो अप्ठ्यारो नहोस् दैनिक पूजा गर्नेहरूको लागि भनेर हो। दर्शक महानुभावहरू, तुलसीको मठमा पनि जल राखिदिन सक्नुहुन्छ बिहान, तुलसीको मठ हुनेहरूले मठ बनाउनेहरूले अरूले आवश्यकता छैन, र त्यस पछाडि अब साँझ बत्ती बाल्ने चाहिँ तुलसीको मठमा चौमासाभरि बाल्नुहुन्छ, कतिले दैनिक पनि बाल्नुहुन्छ, त्यो आफ्नो श्रद्धा हो समर्पण हो, त्यसो भएको हुनाले यसरी पूजा अर्चना गर्ने, र अब मलाई लाग्छ यहाँहरूले यति यो कुरा यति गरिसके पछाडि अनि आफ्ना घरका कार्यहरू गर्ने, यति गर्नलाई 10-15 मिनटमा पूजा सकिन्छ, हजुरहरूलाई साह्रै सजिलो तरिकाले मैले विधि बताएँ जस्तो लागेको छ, केही कुराहरू बुझ्नु भएन भने तल कमेन्ट गर्नुहोस्, अब यहाँहरूलाई मैले एउटा के जानकारी गराउँ भने यति धेरै प्रश्नहरू राख्नुहुन्छ, अब यहाँहरूले कुनै पनि प्रश्नहरू छन् पूजा धर्म संस्कार होइन कुनै कुराहरू अन्यलमा हुनुहुन्छ भने अब तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, र यहाँहरूले कमेन्ट गरेका जति पनि छन् त्यसलाई हामी शनिबारको दिन बिहान 7 बजे एउटा कार्यक्रम हाम्रो प्रसारण हुन्छ, जसमा तपाईँहरूको प्रश्न र म उत्तर पनि दिनेछु, मैले जानेसम्म शास्त्रहरूबाट हेरेर, यहाँहरू कुनै पनि कुराहरू अन्यलमा रहनुहोस्, सनातन विधिले पूजा गर्ने हाम्रा ओमकार परिवारहरू सबैले सहज होस् भनेर मैले त्यो कार्यक्रम सञ्चालन गर्दैछु, र हप्तामा एकचोटि अब दिनै पछि सम्भव नभए पनि हप्तामा एकचोटि शुक्रबारका दिन कपुर जलाउने गर्नुहोस्, बिहिबार शुक्रबारका दिन अत्यन्त राम्रो रहन्छ, सङ्क्रान्तिका दिनहरूमा भगवान्का उत्सवहरूमा पनि कपुर पनि जलाएर छोडिदिनुहोस् राखिदिनुहोस्, यसबाट राम्रो हुनेछ, सानो एउटा पूजाआजा गरिसके पछाडि कपुर बातीहरूलाई विसर्जन गर्ने त्यो राख्नको लागि एउटा कोइलाटोहरू पनि पूजा कोठामा राख्नुभयो भने सजिलो हुन्छ, सलाइका काँटीहरू राख्नलाई, यी सबै तरिकाले यहाँहरूले सहज विधिले दैनिक पूजा अर्चना गरेर नित्य चाहिँ धूप बातीहरू गर्न सक्नुहुनेछ। हस्त दर्शकबिन्दुहरू, यिनै प्रस्तुतिहरू सँगसँगै आजको कार्यक्रम कस्तो लागेको छ? पूजापाठ गर्ने सनातन ओमकार परिवारहरूको लागि यो भिडियोले विशेष सहयोग पुर्याएको हुनुपर्छ यही आशाका साथमा, मैले अघि नै भने कुनै कुराहरू बुझ्नु भएन भने कमेन्ट गर्नुहोला, शनिबारका दिन यहाँहरूको प्रश्नको उत्तर हामी यस धर्मदर्शनबाट यहाँहरूलाई दिनेछौँ। यहाँहरूको यो आफ्नो च्यानल लाइक कमेन्ट सेयर गरिदिनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद, म आज्ञा माग्छु। जय श्री राधे, जय श्री कृष्ण। आध्यात्मिक कथा प्रवचन, चाडपर्व, व्रत र मन्त्रहरूका लागि सब्स्क्राइब गर्नुहोस्। आगामी नयाँ आउने भिडियोहरूका लागि बेल आइकन थिच्नुहोस् र प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।